हजुरहरूलाई आजको यस भर्चुअल कक्षामा हार्दिक स्वागत छ। यो कक्षाभरि मसँगै साथ दिएर बस्नुहोस् है त। आज हामी कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत एकाइ 2 को हाम्रो सामाजिक मूल्य र मान्यता भन्ने शीर्षक अन्तर्गत पाठ 3 मा रहेको विविधताको सम्मान भन्ने पाठ शीर्षकको विषयमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, म सबैभन्दा पहिले तपाईहरूलाई यो विविधताको सम्मान पाठको परिचय गीतबाट गराउँछु है त। म एउटा गीत गाउँछु, तपाईहरू पनि म सँगसँगै गाउनुहोस् है त। बहुल जाति भाषा धर्म कति सुहाएको, बहुल जाति भाषा धर्म कति सुहाएको, सुन्दर शान्त बनाउन दैवले जुराको, सुन्दर शान्त बनाउन दैवले जुराको। हेर हेर छ कति राम्रो प्यारो नेपाल हो देश यो हाम्रो। हेर हेर छ कति राम्रो प्यारो नेपाल हो देश यो हाम्रो। सबैजना मिलिजुली गोडमेल गर्दै, सबैजना मिलिजुली गोडमेल गर्दै, हातमा हात काँधमा काँध मिलाई अघि बढ्दै, हातमा हात काँधमा काँध मिलाई अघि बढ्दै। हेर हेर छ कति राम्रो प्यारो नेपाल हो देश यो हाम्रो। प्यारो नेपाल हो देश यो हाम्रो। हिमाल पहाड तराई बेसी उपत्यका सबै, हिमाल पहाड तराई बेसी उपत्यका सबै, नेपाली हौँ हामी हाम्रो देश नेपाल भन्दै, नेपाली हौँ हामी हाम्रो देश नेपाल भन्दै। हेर हेर छ कति राम्रो प्यारो नेपाल हो देश यो हाम्रो। प्यारो नेपाल हो देश यो हाम्रो। धन्यवाद भाइ बहिनीहरू, तपाईहरूले पनि पक्कै म सँगसँगै गीत गाउनुभयो होला। गीतबाट के बुझ्नुभयो त भाइ बहिनीहरू? हो, हाम्रो देश नेपाल धेरै भाषा धर्म संस्कृति मिलेर बनेको छ भन्ने कुरा हामीले गीतबाट बुझेका छौँ। त्यस्तै गरी हाम्रो देश नेपाल हिमाल पहाड तराई बेसी उपत्यका सबै मिलेर बनेको छ भन्ने पनि भाइ बहिनीहरूले गीतबाट बुझ्नुभएको छ। त्यस्तै गरी सबैजना मिलेर हातमा हात काँधमा काँध मिलाएर यो बन्छ भन्ने कुरा हामीले गीतबाट बुझेका छौँ। यो नै के हो त? विविधताको सम्मान हो भाइ बहिनीहरू। भाइ बहिनीहरूले विविधताको सम्मान त बुझिहाल्नुभयो। अब हाम्रो देशमा विविधता केमा छ त? अब यो हेरौँ है त। हेर्नुहोस् है, म एकछिन लेख्छु, भाइ बहिनीहरू पनि म सँगसँगै आफ्नो कापीमा टिप्नुहोस् है त। ल हेर्नुहोस् यिनीहरू, हाम्रो देशमा जातीय विविधता, सांस्कृतिक विविधता र प्राकृतिक विविधता छ। अब हामी यी 3 थरी विविधताको बारेमा विस्तृत रूपमा छलफल गर्छौँ है त। ल अब एकछिन स्लाइडतिर हेर्नुहोस् त। ल हेर्नुहोस्, जातीय विविधता नेपालमा 125 जात जाति, 123 वटा भाषा र 59 आदिवासी जनजाति रहेका छन्। भाइ बहिनीहरू, यो तथ्याङ्क राष्ट्रिय जनगणना 2068 अनुसारको हो र
जात जाति अनुसार संस्कार, चाडपर्व, रीतिरिवाज, चालचलन पनि हाम्रो देशमा फरक फरक रहेका छन्। अब हामी हेरौँ है त हाम्रा नेपालका जात जातिहरू। म नमुनाको रूपमा भाइ बहिनीहरूलाई केही देखाउँछु, किनभने सबै जात जाति हामीले यहाँ देखाउन सम्भव हुँदैन। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यसले पनि हाम्रो देशको जातीय विविधता झल्काउँछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै किसिमका जात जातिहरू बसोबास गरेका छन् भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ है त। ल हेर्नुहोस् त यहाँ यिनीहरू कुन जाति हुन् भाइ बहिनीहरू, अनुमान लगाउनुहोस्। गुरुङ जाति, पक्कै पनि गुरुङ समुदायको भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको होला। उनीहरूले केमा त आफ्नो जातीय पहिरनमा सजिएका छन्। त्यस्तै गरी हेर्नुहोस् त यहाँ मगर जाति, उनीहरू पनि आफ्नो जातीय पहिरनमा सजिएका छन्। ल हेर्नुहोस् अब अर्को हेर्नुहोस् त यिनीहरू कुन जाति हुन् भाइ बहिनीहरू, स्याबास अनुमान लगाइसक्नु भएको छ, उनीहरू नेवार जाति हुन्। उनीहरू पनि जातीय पहिरनमा सजिएका छन्। त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ राई जातिहरू, उनीहरू पनि आफ्नो जातीय पहिरनमा सजिएका छन्। यहाँ हेर्नुहोस् कुन जातिको होला भाइ बहिनीहरू, स्याबास अनुमान लाउनु भएको थियो होला, लिम्बू जाति है। अब हेर्नुहोस् त यहाँ यो कुन जातिको हो त, स्याबास है मुसहर जाति। उनीहरू तराईमा बसोबास गर्ने जात जाति हुन् भाइ बहिनी। अब हेर्नुहोस् है त, ल हेर्नुहोस् कुन जात जातिको होला अनुमान लगाउनुहोस् त। स्याबास तपाईहरूले यो लगाएको वेशभूषाबाट नै अनुमान लगाइसक्नु भयो होला। हाम्रो नेपालमा ज्यादै थोरै सङ्ख्यामा रहेका राउटे जातिहरू हुन्। ल हेर्नुहोस् यहाँ देखिएको कुन जाति हो त, दनुवार जाति। ल हेर्नुहोस् यहाँ देखिएको कुन जातिको समुदाय हो भाइ बहिनीहरू, थारू जाति है। उनीहरू पनि आफ्नो जातीय पोसाकमा सजिएका छन्। यहाँ हेर्नुहोस् बाहुन क्षेत्रीको प्रतिनिधित्व स्वरूप मैले यो चित्र यहाँ राखेको छु। भाइ बहिनीहरूले यो हेरेर नै थाहा पाइसक्नुभयो हाम्रो देशमा धेरै किसिमका जात जाति र जात जाति अनुसार उनीहरूको वेशभूषा पनि अलग अलग रहेछ, संस्कृति पनि अलग अलग रहेछ भन्ने कुरा थाहा पाइसक्नुभयो। अब हामी सांस्कृतिक विविधता हेरौँ है त। ल हेर्नुहोस् त जात जाति अनुसार संस्कार, चाडपर्व, रीतिरिवाज, चालचलन फरक फरक छन्। त्यस्तै गरी 8 भन्दा बढी धार्मिक सम्प्रदाय रहेका छन्। जाति, धर्म र स्थानका आधारमा मनाउने अनेकौं चाडपर्वहरू छन् भाइ बहिनीहरू। ल हेर्नुहोस् अब केही कुरा हामीले अघिल्लो पाठमा छलफल गरेका थियौँ, केही कुरा भर्खर अगाडि हेऱ्यौँ र केही कुरा यहाँबाट सिक्यौँ। जात जाति अनुसार संस्कार, चाडपर्व, रीतिरिवाज, चालचलन फरक फरक छन् भनेर। अब हामी यसको बारेमा पनि विस्तृत रूपमा हेरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू यो नेपालको नक्सा देखाइएको छ नि, यहाँ भएको यसले सांस्कृतिक विविधता झल्किन्छ। नेपालमा धेरै किसिमका चालचलन, रीतिरिवाज, संस्कार, चाडपर्व छन्, तर सबै मिलेर बसेका छन् भन्ने कुरा यस चित्रबाट झल्किन्छ भाइ बहिनीहरू। अब हेर्नुहोस् है त, म अब केही चाडपर्वसँग सम्बन्धित चित्रहरू देखाउँछु। ल हेर्नुहोस् यो दसैँ, त्यस्तै गरी यो तिहार, यो हिन्दू धर्म मान्ने मानिसहरूले मनाउँछन् यो पर्व। त्यस्तै गरी यहाँ हेर्नुहोस् त छठ पर्व, यो तराईमा बस्ने मानिसहरूले मनाउँछन्, तर अहिले धेरै ठाउँमा यो चाड मनाउन थालिएको छ। त्यस्तै गरी हेर्नुहोस् त यो ईद पर्वसँग सम्बन्धित चित्रहरू छ, यो इस्लाम धर्म मान्ने मानिसहरूले मनाउँछन्। ल हेर्नुहोस् त भाइ बहिनीहरू यो क्रिसमस पर्वसँग सम्बन्धित चित्र हो, यो क्रिश्चियन धर्म अथवा इसाई धर्म मान्ने मानिसहरूले मनाउने पर्व हो। त्यस्तै गरी यो लोसार पर्व बौद्ध धर्म मान्ने मानिसहरूले मनाउने पर्व हो। त्यस्तै गरी यो माघी पर्व थारू जातिहरूले नयाँ वर्षको रूपमा मुख्य पर्वको रूपमा मान्छन् भने अन्य जताततै बस्ने मानिसहरूले पनि यसलाई माघे सङ्क्रान्ति भनेर पनि मनाउने गर्छन्।
त्योसँग सम्बन्धित हो भाइ बहिनीहरू। यसरी धर्मअनुसारको चाडपर्वहरूमा पनि विविधता रहेछ भन्ने कुरा भाइ बहिनीहरूले चित्रबाट प्रष्ट रूपमा बुझ्नुभयो होला भन्ने लागेको छ। अब हेरौँ है त भाइ बहिनीहरू। अब जात जाति अनुसारको वेशभूषा हामी यहाँ हेर्न सक्छौँ। हामीले अगाडि पनि यो हेरेका थियौँ। त्यस्तै गरी जात जाति अनुसार वेशभूषामा मात्रै होइन, चाडपर्वमा मात्रै होइन, संस्कृतिमा मात्रै होइन, गरगहना पनि फरक फरक किसिमका हुन्छन् भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसरी नेपालको सांस्कृतिक विविधता पनि भाइ बहिनीहरूले बुझ्नुभयो होला। अब हामी प्राकृतिक विविधताको सम्बन्धमा छलफल गरौँ है त। भौगोलिक रूपमा हाम्रो देश नेपाल हिमाल, पहाड, उपत्यका, बेसी, तराई आदि रहेका छन् र प्राकृतिक रूपमा पनि उत्तिकै विविधता रहेको छ। उत्तर दक्षिण भएर बग्ने थुप्रै नदीनालाहरू र ताल तलैयाहरू रहेका छन्। नेपालमा मात्र पाइने काँडे भ्याकुर लगायत धेरै चराचुरुङ्गी, विश्वमा दुर्लभ एकसिङ्गे गैँडा, पाटे बाघ, अर्ना, रेड पाण्डा आदि पनि यहीँ रहेका छन्। यसरी प्राकृतिक विविधता पनि छ यो देशमा। अब प्राकृतिक विविधतासँग सम्बन्धित हामी केही चित्रहरू हेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, यो नेपालको नक्सा हो। यसबाट हाम्रो देश धरातलीय स्वरूपको आधारमा अथवा प्राकृतिक स्वरूपको आधारमा यसरी विविधता छ भनेर छर्लङ्ग हुन्छ। यहाँ माथि हिमाली प्रदेश, हिमालयन रिजन भनेर यहीँ लेखिएको छ। यो हिल्ली रिजन पहाडी प्रदेश र यो तराई रिजन तराई प्रदेश। यसरी प्राकृतिक रूपमा पनि विभाजित छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ भाइ बहिनीहरू। म अरू पनि देखाउँदै जान्छु है त। ल हेर्नुहोस् त, यो हिमाली क्षेत्र। भाइ बहिनीहरूले तस्बिर आफै बोल्छ भनेको जस्तै गरेर यो चित्रबाटै थाहा पाइसक्नु भएको छ। त्यस्तै गरी यो हेर्नुहोस् त, यहाँ पहाड देखिन्छ, डाँडा काँडा देखिन्छ। यो के हो त? पहाडी क्षेत्र हो। त्यस्तै गरी यहाँ हेर्नुहोस् तराई, यो 4 कोसे झाडी हो। यहाँ पहेँलो रूपमा तोरी फुलेको देखिएको छ है। यसरी यो तराईको हो, तराई क्षेत्र है। ल हेर्नुहोस्, यसले पनि हाम्रो नेपालको प्राकृतिक विविधता झल्काउँछ। यहाँ पनि नदीनाला, तालतलैया, पहाड, हिमालहरू देखाइएका छन् भाइ बहिनीहरू। अब हेर्नुहोस् है त, हाम्रो देशमा धेरै नदीनालाहरू छन्। त्यो भाइ बहिनीहरूलाई पनि थाहा छ। मैले नमुनाको रूपमा केही नदीनालाहरू भाइ बहिनीहरूलाई यहाँ देखाउँछु। सप्तगण्डकी नदी, यो नेपालको सबैभन्दा गहिरो नदी हो। यो हेर्नुहोस् त, यो कर्णाली नदी, यो नेपालको सबैभन्दा लामो नदी हो। र यो हेर्नुहोस् त सप्तकोशी नदी, यो नेपालको सबैभन्दा ठुलो नदी हो। त्यस्तै गरी यो तिलिचो ताल, यो विश्वमा नै सबैभन्दा उच्च स्थानमा रहेको ताल हो, जुन हाम्रो देश नेपालमा पर्छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् यो घोडाघोडी ताल, यो कैलाली जिल्लामा पर्दछ भाइ बहिनीहरू। यो हेर्नुहोस् 20 हजारी ताल, यो चितवन जिल्लामा पर्दछ। यहाँ हेर्नुहोस् यो काँडे भ्याकुर, जुन हाम्रो देश नेपालमा मात्र पाइने चरा हो। यो चरा हाम्रो देशमा मात्र पाइनु पनि हाम्रो लागि गर्वको कुरा हो भाइ बहिनीहरू। ल अब यो हेर्नुहोस् त, यो के होला? अनुमान लगाउनुहोस्। एकसिङ्गे गैँडा है। त्यस्तै गरी हेर्नुहोस् त, यहाँ यो पाटे बाघ, अर्ना, यी मैले देखाइरहेका जनावरहरू विश्वमा नै दुर्लभ मानिएका जनावरहरू हुन्, जुन हाम्रो नेपालमा छन्। यो रातो पाण्डा, यो हाम्रो राष्ट्रिय चरा डाँफे हो। ल हेर्नुहोस्, यसरी मैले हाम्रो देशमा प्राकृतिक विविधता छ भन्ने कुरा भाइ बहिनीहरूलाई देखाएँ। सायद भाइ बहिनीहरूलाई यसले प्रष्ट पनि बनाए होला भन्ने लाग्छ भाइ बहिनीहरू। र अब यसरी विविधता मात्रै होइन, जसरी जातीय हिसाबले, सांस्कृतिक हिसाबले र प्राकृतिक हिसाबले विविधता छ, त्यस्तै गरी एकता पनि छ भाइ बहिनीहरू। हामी नेपालीहरूमा हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ भन्ने भावना सबैमा रहेको छ। जसले जुन धर्म माने पनि, जुन जातिको भए पनि, जुन संस्कृति मान्यता पनि, अथवा हिमालमा बसे पनि, पहाडमा बसे पनि, तराईमा बसे पनि, सबैमा एउटै धारणा छ। त्यो हो हाम्रो देश नेपाल र हामी नेपाली हौँ। यो नै के हो त? विविधतामा एकता हो भाइ बहिनीहरू। अब विविधतामा एकतासँग सम्बन्धित म केही चित्रहरू भाइ बहिनीहरूलाई फेरि देखाउँछु है त। ल हेर्नुहोस् त, यहाँ नेपाल एट अ ग्लान्स, युनिटी इन डाइभर्सिटी। यो विविधतामा
एकता झल्काउँछ यो चित्रले। यहाँ धेरै जात जाति मिलेर हाम्रो देश नेपालको राष्ट्रियता जोगिएको छ अथवा हाम्रो देश नेपाल रहेको छ भन्ने प्रष्ट हुन्छ यसबाट। अब यहाँ हेर्नुहोस् त, यो चित्रले पनि विविधतामा एकता झल्काउँछ भाइ बहिनीहरू। यो दुवै चित्रले नेपालमा सबै किसिमका मानिसहरू छन्, सबै मिलेर बसेका छन् र सबैले मिलेर नै यो देश राम्रो हुने हो भन्ने कुरा देखिन्छ। अब हेर्नुहोस् त, यहाँ सबै जाति भाषा संस्कृतिका मानिसहरू मिलेर नेपाललाई सिँगार पटार गर्दैछन्। ल हेर्नुहोस्, एउटाले मात्रै गरेर त हुने होइन रहेछ नि, सबैजना मिलेर मात्र हाम्रो देश नेपाल सुन्दर बन्छ भन्ने यो एउटा उदाहरण हो भाइ बहिनीहरू। अब यो हेर्नुहोस्, हिमाली पहाडी तराई जहाँ बसे पनि सबै हामी नेपाली हौँ भनेर सबैजना मिलेर यी नेपाललाई उचालेको यहाँ देखिन्छ। यो तस्बिर आफै बोल्छ भनेको जस्तै गरी यो तस्बिरले छर्लङ्ग पारेको छ हे। ल अब नेपालमा विविधतामा एकता छ भन्ने केही आधारहरू म भाइ बहिनीहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् त, पृथ्वीनारायण शाहले नेपाललाई 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर भनेका थिए। ल हेर्नुहोस्, अब यसबाट के प्रष्ट हुन्छ भने हाम्रो देश नेपाल अहिले होइन, प्राचीन कालदेखि नै विविधतामा एकता भएको देश रहेछ अथवा धेरै जात जाति मिलेर बनेको एउटा साझा फुलबारी रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। त्यस्तै गरी अब हेर्नुहोस् त, यहाँ हाम्रो राष्ट्रिय गानले पनि विविधतामा एकता कायम छ भनेर भन्न खोजेको छ। हेर्नुहोस्, यहाँ राष्ट्रिय गान भाइ बहिनीहरूले विद्यालयमा प्रत्येक दिन प्रार्थनाको समयमा गाउनुहुन्छ, भाइ बहिनीहरूलाई यो थाहा छ। ल हेर्नुहोस्, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सयौँ थुङ्गा फुल भनेको विभिन्न किसिमका जात जाति भाषा संस्कृतिलाई भनेको हो भने एउटै माला नेपाली भनेको एउटै मालामा उनेर बनेको हामी नेपाली भनेर भनेको। यसबाट पनि हाम्रो देशमा चाहिँ विविधतामा एकता छ भनेर भन्न खोजिएको छ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यहाँ हाम्रो निशान छापले पनि हाम्रो देश नेपाल विविधतामा एकता कायम भएको देश हो भनेर सन्देश दिन खोजेको छ। ल हेर्नुहोस्, यहाँ निशान छाप, यहाँ के छ त, राष्ट्रिय चिन्हहरूको प्रतिनिधित्व स्वरूप लाली गुराँस र हाम्रो राष्ट्रिय झन्डा राखिएको छ। त्यस्तै गरी बीचमा हेर्नुहोस् त, हिमाली पहाडी तराई प्रदेश देखाइएको छ र यहाँ महिला र पुरुषले यसरी हात मिलाएको देखिन्छ। त्यसबाट के बुझिन्छ भने महिला र पुरुषको समान सहभागिताबाट मात्र देशको विकास हुन्छ भनेर भन्न खोजिएको छ। यसबाट पनि हाम्रो देश नेपाल चाहिँ विविधतामा एकता कायम भएको देश हो भनेर भन्न हामी सक्छौँ। अब हेर्नुहोस् त, हामी एक धर्म मान्नेले अर्को धर्मको सम्मान गर्छौँ। हिन्दूहरूको मन्दिरमा अन्य धर्मावलम्बीहरू पनि गएका हुन्छन्, होइन त भाइ बहिनीहरू? हामीले देखेका छौँ, हिन्दूहरूको मन्दिरमा सबै पूजा गर्न गएको देखेका छौँ। त्यस्तै गरी हामी एक धार्मिक लडाइँ अथवा धर्मको कुरालाई लिएर नेपालमा नेपाली समाजमा त्यस्तो लडाइँ भएको देखिएको छैन। यसरी एक धर्मले हामी अर्को धर्मलाई सम्मान गर्छौँ, त्यो पनि विविधतामा एकता हो भाइ बहिनीहरू। अर्को हेर्नुहोस् है, हाम्रो समाजमा हामी एक अर्को जातको चाडपर्वमा सरिक हुन्छौँ। ल हेर्नुहोस्, तपाईँहरू आफ्नो साथीकोमा अथवा छरछिमेकमा अन्य जातिको भए पनि उहाँहरूको चाडपर्व मनाउँदा जानुभएको छ कि छैन? जानुभएको छ हे हो। त्यो नै के हो त, विविधतामा एकता हो। अर्को हेर्नुहोस् त, छठ पर्व तराईमा मात्र नभएर अन्यत्र पनि मनाइनु, राईको चण्डी नाच र सुदूरपश्चिमको देउडा नाचमा अन्य जातका मानिसहरू पनि सरिक हुनु आदि विविधतामा एकताका उदाहरणहरू हुन्। ल हेर्नुहोस् भाइ बहिनीहरू, अहिले छठ पर्व पहिला विशेष गरी तराईवासीको पर्व हो, तर अहिले धेरै ठाउँमा यो मनाएको देखिन्छ। त्यस्तै गरी यो राईको चण्डी नाच सुदूरपश्चिमको देउडा नाचमा अन्य जात जातिका मानिसहरू पनि रमाइरहेका नाचिरहेका हामीले देखेका छौँ। त्यो भनेकै एक अर्कोप्रति सम्मान हो र विविधतामा एकता हो भाइ बहिनीहरू। मैले उदाहरण स्वरूप केही भाइ बहिनीहरूलाई देखाएको हो। अब विविधतामा एकता झल्काउने एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरूले ध्यान दिएर त्यो भिडियो हेर्नुहोस् है त।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिङ्गै दिएको साझा हाम्रो जन नेपाल। सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिङ्गै दिएको साझा हाम्रो जन नेपाल। सैथरी बाजा एउटै ताल। जाति र जात नाचौँ यसरी एकैसाथ। सैथरी नै हो जाति र जात नाचौँ यसरी एकैसाथ। झुम्छन् जसरी लसरी पसरी एउटै रुखका सैथरी पात। सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, सब हौ एउटै हामी नेपाली, एउटै हाम्रो जन नेपाल। सैथरी बाजा एउटै ताल। चोट मलाई पर्दामा दुख्छ भने यदि तिम्रो ज्यान। चोट मलाई पर्दामा दुख्छ भने यदि तिम्रो ज्यान। चोट मलाई पर्दामा दुख्छ भने यदि तिम्रो ज्यान। त्यही हो नेपालीको राष्ट्रियताको मूल निशान। सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, यही अभिमानी शेर उचाले हाँसिरहोस् यो उच्च हिमाल। सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेचे काली सिङ्गै दिएको साझा हाम्रो जन नेपाल। सैथरी बाजा एउटै ताल।
होइन त? गीत सुन्नुभयो नि, यो गीतबाट के सन्देश पाउनुभयो? हो, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ बसे पनि हामी नेपाली हौँ र हाम्रो देश नेपाल हो, सबै हामी एकतामा बाँधिएका छौँ भनेर सन्देश दिन खोजेको छ यो गीतले। ल हेर्नुहोस् है त, अब यतिसम्म आउँदाखेरि हामीले हाम्रो देश नेपाल विविधता भएको देश हो र विविधतामा एकता कायम भएको छ भन्ने सन्देश हामीले पाइसकेका छौँ। अब म भाइ बहिनीहरूलाई विविधतामा एकता भन्ने शीर्षकमा एउटा सम्पादकीय कसरी तयार गर्ने भनेर सिकाउँछु है, जुन भाइ बहिनीहरूको पाठ्य पुस्तकमा क्रियाकलापमा पनि दिएको छ। ध्यान दिएर हेर्नुहोस् है त भाइ बहिनीहरू, र यसलाई आफ्नो कापीमा पनि टिप्नुहोस् है त। ल हेर्नुहोस् त, सबैभन्दा पहिला सम्पादकीय तयार गर्दाखेरि माथि सम्पादकीय भन्ने शब्द लेख्नुपर्छ। अनि त्यसपछि शीर्षक, हामीले कुन शीर्षकमा सम्पादकीय तयार गर्न लागेका हौँ त्यो शीर्षक लेख्नुपर्छ। त्यसपछि कुन त्यो शीर्षकको अथवा विषयवस्तुको उठान वा छोटो परिचय पहिलो प्याराग्राफमा दिनुपर्छ भाइ बहिनीहरू। त्यसपछि दोस्रो प्याराग्राफमा मुख्य विषयवस्तु वा भन्न खोजेको मुख्य कुरा राखिनु पर्दछ। त्यस्तै गरी हेर्नुहोस् त, अब अन्तिम अथवा लास्टमा निचोड वा विषयवस्तुको दृष्टिकोण राखिनुपर्छ। त्यसपछि यसलाई चारैतिर लाइन तानेर एउटा बक्सभित्र राख्नुपर्दछ भाइ बहिनीहरू। र सम्पादकीय भनेको प्रधान सम्पादकले कुनै एउटा समसामयिक विषयवस्तुमा लेखेको एउटा लेख हो। यो हरेक पत्रिकामा हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरूले पत्रिकामा पनि यो हेर्न सक्नुहुन्छ। अब म यो यहाँ दिएका अथवा सम्पादकीय लेख्ने कसरी भनेर मैले भने नि, हो त्यो अनुसार तयार गरेको एउटा सम्पादकीयको नमुना देखाउँछु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यी सुरुमा मैले अघि भने जस्तै गरेर यहाँ सम्पादकीय भनेर माथि लेख्ने, त्यसपछि यो सम्पादकीयको शीर्षक हो। हामीले आज हाम्रो पाठको शीर्षक नै विविधताको सम्मान भएको कारणले मैले विविधताको सम्मान भन्ने शीर्षकमा सम्पादकीय तयार गरेको छु। अब हेर्नुहोस् है त, म पढ्छु, भाइ बहिनीहरू पनि म सँगसँगै पढ्नुहोस् है त। नेपालमा 125 जात जाति, 123 भाषाभाषी र 59 आदिवासी जनजाति र 92 भन्दा बढी भाषा बोलिन्छन्। यहाँ हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई लगायत 8 भन्दा बढी धार्मिक सम्प्रदाय छन्। त्यस्तै गरी जाति, धर्म र स्थानका आधारमा मनाउने अनेकौं चाडपर्व तथा विभिन्न संस्कारहरू रहेका छन्। सामाजिक र सांस्कृतिक रूपमा मात्र होइन, भौगोलिक, प्राकृतिक र जैविक रूपमा पनि विविधता रहेको छ। धरातलीय स्वरूपको आधारमा हिमाल, पहाड, उपत्यका, भित्री मधेस, तराई आदि रहेका छन्। उत्तर दक्षिण भएर बग्ने थुप्रै नदीनालाहरू र ठाउँ ठाउँमा ताल तलैयाहरू छन् र वनस्पति र जीव जन्तुमा पनि विविधता छ। भाइ बहिनीहरू, यो मैले अघि तपाईहरुलाई अगाडि भनेको थिएँ नि, विषयवस्तुको उठान वा छोटो परिचय भनेको यही हो। मैले यहाँ यो विषयवस्तुको छोटो परिचय हो। अब त्यसपछि अब अर्को हेर्नुस् है त। यसरी अनेकौं हिसाबले विविधता भए तापनि नेपालीहरूमा एकताको भावना रहेको छ। हाम्रो देश नेपाल र हामी नेपाली हौं भन्ने समान धारणा सबैमा छ। यहाँ एक जातिका मानिसहरू अर्को जातिको चाडपर्व जात्राहरूमा शरीक भएका हुन्छन्। त्यस्तै गरी हिन्दूहरूको मन्दिरमा अन्य धर्म मान्ने मानिसहरू पनि गएको देख्न सकिन्छ। त्यस्तै गरी राईको चण्डी नाच, सुदूरपश्चिमको देउडा नाच, मगरको कौरा नाचमा अन्य जातिका मानिसहरू पनि रमाइरहेका हुन्छन्। यिनै विभिन्न उदाहरणहरूबाट नेपालमा विविधतामा एकता रहेको पुष्टि हुन्छ। अब हामी अन्तिम प्याराग्राफ हेरौँ है त। नेपालमा विगतमा कहिल्यै पनि जातीय, धार्मिक र भाषिक आधारमा युद्ध भएका छैनन् र अब पनि हुने छैन, हुन दिनु हुँदैन पनि। विविधतामा एकता कायम गरेर बस्ने, सँगै बस्ने, सँगै हाँस्ने हाम्रो परम्परालाई अब पनि निरन्तरता दिनुपर्दछ। नेपाली भाषा मात्र राष्ट्रभाषा नभई संविधानले नै सबै भाषालाई राष्ट्रभाषाको मान्यता दिएको छ। त्यस्तै गरी सबै चाडपर्व,
राष्ट्रिय चाडपर्व भएका छन्। त्यसैले यी भाषाभाषी र चाडपर्वमध्ये एउटा मात्र हरायो भने पनि हाम्रो सम्पत्ति नाश भएर जान्छ, संस्कृति लोप हुन्छ। त्यसैले यहाँ भएका प्रत्येक भाषा, संस्कृति, संस्कार जोगाएर राख्न, सबैप्रति सम्मान गर्नु हामी सबैको कर्तव्य र दायित्व हो भाइ बहिनीहरू। यो थियो निष्कर्ष वा निचोड। अब यसलाई यसरी एउटा बक्सभित्र राख्नुपर्छ। मेरो यहाँ एउटा स्लाइडमा नअटेको कारणले मैले 2वटा स्लाइडमा यसरी राखेको छु, तर तपाईँहरूको कपीमा एउटा पन्नाभरि सुरुदेखिको लास्टसम्म प्राय अट्छ भाइ बहिनीहरू। र तपाईँहरूले पनि मैले यहाँ देखाएको नमुना अनुसार र सिकाएको तरिका अनुसार यसै गरी एउटा सम्पादकीय लेख्न नबिर्सिनुहोस् है त भाइ बहिनीहरू। ल अब म हेर्नुहोस् त एउटा नारा देखाउँछु। विविधताको सम्मान गरौँ, राष्ट्रिय एकतालाई बलियो बनाऊ। यो भाइ बहिनीहरू एउटा नारा थियो। ल भन्नुहोस् त यसले के सन्देश दिन खोजेको छ अथवा यसले के भन्न खोजेको हो, अनुमान लगाउनुहोस्। यति अगाडिदेखि पढिसक्नु भएको छ, तपाईँहरूलाई यसको बारेमा बुझि पनि सक्नु भएको छ हो। स्याबास, भाइ बहिनीहरूले पक्कै अनुमान लगाउनु भयो है। हाम्रो देश नेपाल जातीय आधारमा, सांस्कृतिक आधारमा र प्राकृतिक आधारमा विविधता छ। त्यो विविधताको हामीले सम्मान गर्नुपर्छ र त्यो विविधतालाई सम्मान गऱ्यौँ भने हाम्रो राष्ट्रिय एकता चाहिँ बलियो हुन्छ भनेर यो सन्देश दिन खोजिएको हो। विविधताको सम्मान गरौँ, राष्ट्रिय एकतालाई बलियो बनाऊ है त भाइ बहिनीहरू। मैले भाइ बहिनीहरूलाई पनि यो गरौँ भनेर अनुरोध गरेँ भाइ बहिनीहरू। ल अब हेर्नुहोस् है त, अब तपाईँहरूको पाठ्यपुस्तकमा एउटा क्रियाकलापमा के प्रश्न दिएको छ भने तपाईँ आफू जन्मेको स्थानलाई चिनाउने प्राकृतिक, सांस्कृतिक, धार्मिक महत्त्व बोकेका कुराहरूलाई महत्त्व झल्काएर चाहिँ खोजी गरेर त्यसको बारेमा लेख्नुहोस् भनेर दिएको छ। मैले त्यस्तै एउटा नमुना तपाईँहरू जस्तै कक्षा 6मा पढ्ने भाइ हरिले लेखेको यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब हेरौँ है त, हरिले आफू जन्मेको ठाउँको बारेमा कसरी लेखेका रहेछन्। मेरो नाम हरि हो, म कक्षा 6मा पढ्छु। मेरो घर तनहुँ जिल्लाको बन्दीपुरमा पर्दछ। मैले आफू बसेको स्थानलाई चिनाउने वस्तुहरूको बारेमा निम्न अनुसार उल्लेख गरेको छु। ल हेर्नुहोस् त, बन्दीपुरलाई पर्यटकीय दृष्टिले प्रख्यात ठाउँ मानिन्छ। ल हेर्नुहोस्, चित्र शुद्ध कति राम्रो प्रोजेक्ट वर्क हरिले गरेका रहेछन्। उनले यसरी लेखे र अनि यो बन्दीपुरको सिनारियो अथवा बन्दीपुर झल्कने उनले चित्र राखेका छन्। यो बन्दीपुर, यो पनि बन्दीपुरको ठाउँ। अब अर्को हेरौँ है त, बन्दीपुर नेवार र मगर जातिको कला र संस्कृतिको लागि प्रसिद्ध मानिन्छ। ल हेर्नुहोस् त, यो नेवारी संस्कार, यो मगर जातिको संस्कार है। त्यस्तै गरी हेर्नुहोस् त, बन्दीपुरको बजारको माथि खड्गदेवी मन्दिर रहेको छ, जहाँ दसैँको नौरथामा मेला लाग्छ। ल हेर्नुहोस्, यो खड्गदेवी मन्दिर यहाँ पूजा गरेको देखाइएको छ। अर्को हेर्नुहोस्, बन्दीपुरको टुँडीखेलबाट हिमालहरूको सजिलै अवलोकन गर्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ टुँडीखेलबाट देखिएको दृश्य हेर्नुहोस्, यो बन्दीपुरको टुँडीखेल हो। अब अर्को हेर्नुहोस् है, यहाँ नेपालकै सबैभन्दा ठुलो मानिएको सिद्ध गुफा रहेको छ। यो सिद्ध गुफाको प्रवेशद्वार र यो गुफाभित्रको दृश्य। अर्को हेर्नुहोस् त, यो ठाउँलाई सुन्तला खेतीको लागि पनि प्रसिद्ध मानिन्छ। ल हेर्नुहोस्, बन्दीपुरको सुन्तला खेती। ल हेर्नु, हरिले कति राम्रोसँग प्रोजेक्ट वर्क गरेका रहेछन्। भाइ बहिनीहरू, मैले तपाईँहरूलाई पनि अनुरोध गरेँ, सबैको आफ्नो ठाउँलाई चिनाउने प्राकृतिक, सांस्कृतिक, धार्मिक कुराहरू हुन्छन्। सबैको ठाउँमा केही न केही हुन्छन्। तपाईँहरूले पनि खोजी गरेर हरिले जस्तै गरेर प्रोजेक्ट वर्क बनाउन नबिर्सिनु होला है त। आज हामीले सुरुबाट के सिक्यौँ त भाइ बहिनीहरू? सबैभन्दा पहिला त हेर्नुहोस् त, हामीले हाम्रो देश नेपाल भन्ने शीर्षकमा रमाइलो गरेर गीत गायौँ है। र अनि हाम्रो देश नेपालमा जातीय विविधता, सांस्कृतिक विविधता र प्राकृतिक विविधता छ भन्ने कुरा पनि हामीले थाहा पायौँ। र के रहेछ त, कस्तो रहेछ जातीय विविधता, कस्तो रहेछ सांस्कृतिक विविधता र कस्तो रहेछ प्राकृतिक विविधता भनेर हामीले स्लाइडमा थुप्रै चित्रहरू हेऱ्यौँ। र यो विविधतामा
एकता कस्तो छ नेपालको अवस्था भन्ने कुरा पनि हामीले हेऱ्यौँ र हाम्रो नेपाल चाहिँ विविधतामा एकता भएको मुलुक हो भन्ने आधारहरू के रहेछन् भन्ने पनि हामीले क्रमैसँग छलफल गऱ्यौँ र भाइ बहिनीहरूलाई त्यसपछि हामीले सम्पादकीय कति महत्त्वपूर्ण कुरा यहाँभन्दा अगाडि सिक्नु भएको थियो भाइ बहिनीहरूले सिकेको थिएन है हो सम्पादकीय कसरी तयार गर्ने भन्ने कुरा पनि हामीले हेऱ्यौँ र त्यसपछि आफ्नो स्थानीय ठाउँलाई चिनाउने प्राकृतिक धार्मिक र सांस्कृतिक स्वरूप अथवा अवस्था झल्कने प्रोजेक्ट वर्क कसरी गर्ने भनेर पनि छलफल गऱ्यौँ र भाइ बहिनीहरू यही अनुसार तपाईहरूले पनि आफ्नो अभ्यास र क्रियाकलापमा दिएका प्रश्नहरू सबै हल गर्नुहोला किनभने आज हामीले छलफल गरेका विषयवस्तुसँग नै सम्बन्धित छन् तपाईहरूको अभ्यास र क्रियाकलापका प्रश्नहरू अनि आफ्नो विषय शिक्षकलाई देखाउनुहोला। यति भन्दै फेरि हामी अर्को पाठ लिएर अर्को कक्षामा भेट्नेछौँ। आजको यस कक्षाबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।